प्रिय मेरो युट्युब फ्यामिलीहरू तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ हामी मस्त हिउँ परेको छ। हाम्रोतिर चाहिँ हिउँ परेको माहौलमा यस्तो बवाल हिउँ परेको छ होइन। फुरु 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 परिरहेको छ कि हुन्छ अझै नै परिरहेको छ। अनि हामी चाहिँ अब मस्त यसो अब बाहिरतिर डुल्न जाऊँ न, हिउँ पऱ्यो होला, हिउँ हेर्न जाऊँ न भनेर चाहिँ हामी सब केटाहरू भएर चाहिँ अनि मस्त अब हिँड्दै खान्छ अब होइन। हिउँ पऱ्यो चिसो त चिसै छ, चिसो पन्जा सन्जा लाएर छाता छाता ओढेर मस्त होइन। जुत्ता लाग्यो, जुत्ताभित्र भिजेर यस्तो हालत हुन्छ नि अब। त्यही भएर चाहिँ अब जाऊँ होइन हिउँमा, यत्तिकै बाहिरसम्म यत्तिकै डुल्दै जाऊँ। अनि अलिअलि सामान पनि ल्याउन छ, सामान पनि लियौँला। अनि हिउँमा मस्त एकछिन खेल्न नि हुन्छ भन्ने सोच बनाएर चाहिँ हामी चाहिँ अब होइन मस्त पवाल भइसक्यो हुन्छ आज चाहिँ। अब हिउँ पनि अब चाहिँ हिउँ पर्छ। अब हाम्रो चाहिँ अब यति बेला अब यो चाहिँ क्रिसमसको न्यु इयरको छुट्टी पनि भयो कि, क्रिसमसको न्यु इयरको छुट्टी भयो सँगसँगै चाहिँ अब यहाँ हिउँ पनि यस्तो बवाल मजाले परिदिन्छ नि अब चाहिँ। त्यही भएर चाहिँ अब हिउँको माहौल सधैँ यस्तै हो। नाच्यो नाच्यो लडाउला के लडाउला फेरि पछाडि होला माछो पछाडि त झै यस्तो बवाल तरिकाले पऱ्यो हिउँ त यार। आज बिहानैबाट पऱ्यो, यतिको त बिहानैबाट पऱ्यो थियो। त्यही भएर धेरै सामान लियो नि, बिहानैबाट हिउँ परिरहेको थियो। हामी उठेको नि थिएन, मलाई हिउँ पर्ने बेला त हजुर। अब बेलुकैसम्म मलाई लागेसम्म चाहिँ बेलुकैसम्म यत्तिकै परिरहेको छ होला है। अब यत्तिकै परिरहेको छ होला, यत्तिकै परिराख्यो भने चाहिँ जो सम्हालिन्छ अलिक धेरै नै सम्हालिन्छ। अब चाहिँ जाऊँ हामी अरे यस्तो मजाले यो हिउँको माहौलमा खेल्नै, भिडियो सिडियो गराउन खेल्न जे भने पनि मस्त रमाइलो सङ्गत गइन्छ। अब के छ हिउँको माहौल आँखामै पर्छ लास्टै छ अझ रक हो क्या अझ बवाल छ। ल सबैजनालाई वेलकम टु माई ब्लग, ल वेलकम टु माई ब्लग। ल सबजनालाई ल बड्डाजी अलि उता बिजी भयो जस्तो छ। वेलकम टु माई ब्लग। ल रोकिदियो जान्नु दुईतिर रोक्यो त्यो चिप्लो हुन्छ यो बाटो हिँड्नको आपत यस्तो आपतले हिँड्नु पर्छ यार। यस्तोमा त गाडीहरू पनि अनकन्ट्रोल हुन्छन् क्या, गाडीहरू पनि ट्याक्क भन्ने ठाउँमा रोकिन्छन्, चिप लिन्छ, यसो स्लिप हुन्छ है। हामीलाई यस्तो गाह्रो होइन, हिँड्नै गाह्रो छ नि हो क्रोएसियाको जिन्दगी। अब धेरै ठाउँमा परिसकेपछि यताको नि हुन्छ थुप्रो ठाउँमा पर्न लागिसक्यो। अब चाहिँ अब जनवरीको बिचसम्म चाहिँ यस्तै हिउँ पऱ्यो नि यताउति गर्ने हुन्छ कि। अब खासै त्यस्तो राम्रोसँग काम पनि हुन्न किन हाम्रो त अब यति बेला अब क्रिसमसको न्यु इयरको सबैको गरेर त्यही कति 15-16 दिन जति छुट्टी छ क्या। अब 15-16 दिनसम्म चाहिँ अब यस्तो हिउँमा हिँड्ने डुल्ने घुम्ने हाम्रो काम भनेकै यही हुन्छ। यस्तो माहौलसँग हिँड्ने हेर्ने हाम्रो काम नै यही हुन्छ। अब 15-16 दिनसम्म चाहिँ अब सो त्यही नै छ। अबको लागि चाहिँ जाउँ हामी फर्स्टमा छिनीहरूको मार्केट हो अरे, त्यहाँ मार्केटमा जाउँ। त्यहाँ पछि अनि त्यहाँको जाने कि उतापट्टिको मार्केट जाने कता जाने थाहा छैन। घुम्न हिँडेको मान्छे जता घुम्दियो नि भयो, खाउन मतलब हुन्न जता घुम्दैन हामी चाहिँ अब। यो हिउँ चिसोमा यस्तो हिँड्ने झागा रहेछ नि होइन। सब घरबाट बाहिर निस्किनु होला जाडोले गर्दा होइन। हाम्रो केटाहरू पनि निस्किँदैन जाडोले गर्दाखेरि। हामी चाहिँ होइन अब केटाहरू पनि अलिअलि भिडियो खिचौँ न भन्थ्यो, मलाई चाहिँ झगडा भइहाल्यो चल्दिने त चल्दिने भनेर सब मस्त हिँड्दै हामी आनन्दसँग होइन। यो चिसोको हामीलाई बाले खुट्टा यति चिसो भयो कि खुट्टाभित्र त्यो हिउँको पानीसम्म हो नि त त्यो छिटो यतिसम्म चिसो भयो नि। तर हाम्रो बाल छैन क्या, हामीलाई मस्त हामी भनेको त हामी नै भयो जस्तो कि आनन्द केही चिजको मतलब छैन। हामी चिसो भइन्छ होइन थाहै छैन यार यत्तिकै होइन। घुम्नको के भन्छ एक्साइटमेन्ट हो कि जो होगा त्यही होगा। घुम्नको उसले
के भने उत्साहितले हामी त यस्तो मजाले होइन बम कि लड्नु पर्ने हो नि हामी यस्तो रमाइलोसँग हिँडेछौँ होइन पुरै छोडिदिउँ कि अब चाहिँ हामी जानेको हाम्रो प्लान चाहिँ त बेलुकीतिर कुमतिर भयो होइन त्यहाँ पनि त्यो सब हिजो प्रोग्राम थियो के अरे हिजो पानी पर्छ भने हामी प्रोग्राममा नगएको मान्छे आज हिउँमै हिँड्दियो हामी पनि हरिकै खतरनाकै मान्छे हो के अरे यार यस्तो यस्तो हुन पर्यो नि त हेर नि यस्तो हुन पर्यो नि यस्तो सेफ्टी आफ्नो अर्न पर्यो नि अनि झोलामा राखेर कलर खानु लिएर हिँडेको हाम्रो यस्तो गाडी भएको मस्त लिएर हिँड्ने क्या मजा हुन्थ्यो क्या गरेका छैन तर यो दिदीसँग लिफ्ट पाउनु पर्ला दिदीलाई मलाई उहाँसँग छोडिदिनुहोस् न भन्नु पर्ला जस्तो त कि मेरो आदरणीय दिदी म तपाईँसँग बरु भाइटिकामा टिका लाउन आउँछु तपाईँले नलगाइदियो भने म खोज्दै भर्दिन आउँछु अहिले चाहिँ एकछिनको लागि गाडीमा हामीलाई डुलाइदिन विनम्र अनुरोध गर्दछु हजुरलाई भनेर भन्नुपर्ने अवस्था आएको थियो तर भनिएन हामी चाहिँ किनकि हामीलाई हिँड्नै मजा छ हामी भनेको हिँडेरै गइदिने होइन हाम्रो यहाँ छुट्टीको प्लान पनि भन्दा हो नि त आज 23 तारिक होइन आज 23 हो यो ब्लग बनेको 23 तारिक ल 23 तारिक 25 तारिक जाग्रिब यहाँ क्रोएसियाको मेन सिटी 7 दिनको लागि टुर हामी चाहिँ अब होइन 7 दिन यो ठाउँ छोडिन्छ ल हामी चाहिँ होइन आज चाहिँ अब कति 23 तारिक भयो होइन हाम्रो चाहिँ 25 तारिकको चाहिँ प्लान के भयो भने 25 गतिको चाहिँ प्लान के भयो भने चाहिँ यहाँको अब जाग्रिब भनेको त यहाँको मेन सिटी हो नि होइन हामी चाहिँ अब जाग्रिबतिरको लागि चाहिँ हामी चारजना पनि हो ऊ अगाडि एकजना ऊ एकजना म एकजना अहिले त लास्टमा हुनुहुन्छ तैँले नि आउनु हो नि हो त्यो दाइ हामी चारजना भएर चाहिँ हामी जाग्रिब जाने प्लान काटोस् क्या लिर्केको हेर्ने यार हामी चारजना भएर त जाग्रिब जाने प्लान बनाएको क्या हामी चाहिँ लगभग हाम्रो 23 तारिक बिहान 7 बजेको टिकट पनि बुक हालिसक्यो 23 तारिकको बिहान 7 बजे हामी यहाँबाट गइन्छ हामी यहाँबाट गएपछि चाहिँ वहाँ लगभग 12 बजे पुग्छ भएन यस्तो हो नि मजाहरू हामी चाहिँ अब 23 तारिकको लगभग 12 साढे 12 बजीतिर पुग्ने प्लान छ कि होइन त्यहाँपछि त्यहाँ गएपछि चाहिँ हामी अब कति गतेसम्म बसिन्छ भने हामी अब क्रिसमस 26-27 भयो ल अनि त्यहाँ पछाडि न्यु इयर दुइटै न्यु इयर क्रिसमस सबै मानेर फर्किने भन्ने हाम्रो प्लान छ त्यति बेलासम्मको प्लानलाई चाहिँ अब सक्सेस हुन बस्न आल्दाले कुराम केटा हो त्यति बेलाको प्लानको चाहिँ अब भ्लग चाहिँ डर आउँछ कि त्यति बेला चाहिँ हाम्रो भ्लग चाहिँ होइन जागिरिबको डे 1 बाट अब हामी कति दिन बसिन्छ त्यति दिनको पुरैको भ्लग आउँछ केटा त्यसमा के भन्नु छ तिमीहरूलाई यो हो अब म फर्केँ ल म फर्केँ यस्तै हो चस्मा लाएर रहेछ त चस्मा उता चस्मा लाएर सकिन्न म हेर्न सकिन्न म हेर्नै सकिन्न नि यस्तो भगवान् मलाई फाँसी दियो सर 2 चोटि भयो यार सातो लान्छ गाडी चिप्लेर यार क्या भन्न लाग्यो भन्न नि दिएन यार यो पर्यो फुरुरु हिमाली भेग नाच न राम्रो गीतलाई बिगारिदिने हो है हामी मेरो स्वर त यति मेरो स्वरको बयान नगर क्या तिमी मेरो स्वर त होइन मेरो स्वर देखेर त यो के अरे नेपाल डान्सिङ आइडलले मलाई अवार्ड दिएको नेपालको त्यो के भूत किचन सब जान्छ मेरो स्वर अलिकति भने पावरफुल त छ नि स्वर देखो भूत प्रेत भएको नि म तन्त्रिक मन्त्रीको झान्त्री
म फेरि त्यो तको भूत प्रेतलाई बोलाएर तिमीलाई लगाइदिनु नि सक्छु है म त्यति पावरफुल पनि छु विचार गर म हिँडेको अरू नभुकेको अरू बेला यो कुकुर कस्तो भुक्थ्यो आडा हेर न को छ आडा हेर न को छ आडा देखेको मान्छे भने बल्ल भुक्ने पनि हुन्छ आल्ला बिचार एक्लै छुट्नु भयो लास्ट है छोडेर त्यस्तै लाग्छ कि तपाईँ मात्रै आउँदाखेरि देख्दाखेरि बोल्दै हिँडेपछि यहाँ बि गर्मी हुन्छ कि यस्तो छोटो जकेट लगाइदिएर यार यस्तो फटाहरू छन् कि यार त्यस्तो मलाई यस्तो छोटो जकेट लगाइदिएर यार अल्लाहको राम्रो छ नि आफूले यस्ता शत्रुवाला साथी पाएपछि होइन मलाई के चाहियो र मलाई अनि त्यहाँपछि काल खोज्नु पर्दैन अनि हामी चाहिँ चट्टला अरे यहाँ अब ओसेकमा आइसक्यो ओसेक होइन बेली यहाँ त खासै हिउँ त्यसो देखिएन यार यो सिमेन्ट भएर होला सायद हो त्यहाँ एउटा कुरो देखेको भने त्यहाँ एउटा पोलमा लेखेको उसले मिसी लेखेछ को चाहिँ फ्यान रहेछ मिसीको यहाँ त खासै बवाल त्यति राम्रो परेर हिँड्छ छब्बै नाच्यो अझ हामी यहाँ आएको हिजो प्रोग्राम भएको यहाँ नि प्रोग्राम भएको थियो हिजो बेलुका होइन हामी त आइएन यस्तो पानी परेको थियो भन्ने भयो हिजो बेलुका यताउति अग्रम आइगएन अनि झमल लाग्थ्यो होइन बेलुकातिर अनि त्यसपछि यहाँ आइएन हामी हिजो बेलुका चाहिँ अहिले चाहिँ अब हिजो बेलुका पानी पर्ने भन्ने पिरले आइएन यहाँ प्रोग्राम हेर्न अहिले चाहिँ हिउँमा हिँड्दै छौँ हामी लियो छिर्नु रे ओ हजुरआमा हेलो हाम्रो कहाँ भन्ने हजुरआमा आइज नि यार ऊ त्यो हाम्रो कहाँ भन्ने हजुरआमा आइज त्यसले गरेर भेटेर आमै पहिला गएर अब हेलो ड्राइभर सर क्रोएसिया ड्राइभर बन्दा कस्तो मजा आइरहेको तपाईँलाई चामल लान होइन केटा चाउचाउ आज नि चाउचाउ अफर रहेछ केटा चाउचाउ लाने होइन चाउचाउ अफर छ आज नि ल हेर केटा चाउचाउ अफर छ के छ कुन तै किनिदिउँ भन बाहिर गएर खानुपर्छ फेरि बाहिर गएर खानु ल कुन चाहिँ तै किनिदिउँ ल सबसे मिठो दही भनेको चाहिँ यो हो कि मिक्सवाला यो पनि मिठो हुन्छ मिक्सवाला सानोवाला चाहिँ मलाई स्ट्रबेरीको मतलब मिठो लाउँछ ठुलोवाला चाहिँ योवाला मिठो लाउँछ यही नै हो बाबुहरू मैले एकपालि चाहिँ यो दही चाहिँ लास्ट खाइदिएँ कि यहाँ गर्मीको सिजनमा आउँदाखेरि चाहिँ लास्ट मिठो लाउने क्या तपाईँ दही मलाई फेरि यो दही र यो दही लास्टै धेरै खायो मैले त यार त्यही नै हो अब चाहिँ हामी के खोज्न जाने हो त्यही नै खोज्न जाने हो के छ अब मासुतिर खोज्न जाने मासु राम्रो केटीहरू त सबै यार मार्केटमा आएर थुप्रिन्छन् कि यार हामी भनेमा हामी यस्तो अनुहार नगरेको मान्छेहरू छन् यार यस्तो राम्रो यो पनि क्या राम्रोसित बच्चा पाइयो क्या आइरहन्छ ठ्याक्कै यार बिहा नि भनेर कोही यसो प्रस्ताव राखेको त यार म बिहा गरिदिन्थेँ तर कसैले राख्दैन प्रस्ताव मलाई यार आँखा चिनेर बिहे गरिदिन्थेँ क्या म त कसम छ यार यस्तो कोही आएर यहाँ यो बुढो खै किलोको त्यत्रो ठुलो रहेछ यार टर्किसक्यो हो कि कुखुरो के हो यो नभन्दा यार कुखुरो नै ठुलो हुनु होला हाँस होइन हाँस त सबै भएको छैन खोइ के रहेछ यार यो नपत्ता हामीलाई त्यही नै हो अब हामीलाई नि तरकारी लानु यार एउटा कुखुरो लानु पऱ्यो एउटा 1 किलो बङ्गुर लानु पऱ्यो यस्तो माछा खाने होइन एलर्जी भएको हाल्दैलाई यो लाने पऱ्यो यो यार यो केलाई के भन्छ अरे त्यसको होइन के भन्छ यसलाई यसको नाम के हो क्या यार यो खानु मन छ अरू मलाई आल्दालाई भन्नु पर्ला के गर्छन् अहिले बेलुका लडाइँ सुन्ने र त्यसलाई त्यही गराउने हो त्यसमा त्यही ल है त हामी चाहिँ अहिले मार्केट साइड गयौँ मस्त घुमघाम गऱ्यौँ होइन अनि त्यहाँपछि हामी चाहिँ अहिले फर्किँदैछौँ होइन त्यो हिउँको माहौलको बाटो यस्तो बाटो बवाल छ सामान बोकेर आउन परिछ अरे गिद्दी भयो कि होइन किनकि हामी सामान लिनु निस्केको थियौँ कि हामी नजिकको मार्केट पनि थियो नजिकको मार्केट नगइकन खुब हिउँमा दान्दी पल्टेर हामी टाढाको मार्केट गएर आएको कि हामी त्यो हिउँ खेल्नेको बाहनाले टाढाको मार्केट गएर आएको अहिले चाहिँ अब मस्त फर्किँदैछौँ नेपाली भसी होइन यति सामान बोकेर नहिँडेसम्म त के मजा है
यस्तै सामान बोकेर नहिँड्दासम्म त नेपालीहरू नि थाहै हुन्न नि यति गरुङ्गो छ माछा यति गरुङ्गो सामान हामी माथि एउटा जे किन्न परे पनि हामी मस्त खुट्टा लिएर जान्छौँ यो प्लास्टिक पनि किन्न पर्छ यार यस्तो हुन्छ यहाँ त यार एउटा प्लास्टिक नेपालतिर त केही किन्यो भने प्लास्टिक दिन्छ नि पिँढीमा सामान किन्दाखेरि प्लास्टिक किन्न पर्छ नेपाली 60-70 रुपियाँको प्लास्टिक हो यो जिन्दगीले यस्तो नै हानेको हुन्छ अहिले चाहिँ पहिला आउँदा जस्तोको हिउँ परेको छैन छाता खाँदा हामीले प्याकपुक पारेर यहाँ हालिदिइसकेका छौँ अब चाहिँ हामी घरतिर छौँ जाडो पनि अब अन्त कहीँ जाडो भएन खुट्टामा हिउँ छिरेर के खुट्टामा हिउँ छिरेर चाहिँ यस्तो बवाल चिसो भयो खुट्टा मात्रै चिसो भएको के अरू केही चिसो भएन हाम्रो चाहिँ मात्र भएको भनेको त्यही खुट्टा चिसो हो हामी चाहिँ अब 25 गते चाहिँ हामी जागिरी जाने प्लान भयो अब जागिरी अब यहाँको जस्ट मेन सिटी होइन नेपालबाट आउने मान्छेहरू धेरै जस्तोलाई यहाँको थाहा हुने भनेको अरू ठाउँहरूको बारेमा खासै थाहा हुन्न कि यहाँको अब नेपालको काठमाडौँ भनेपछि यहाँको जागिरी भयो कि हो नेपालको अब काठमाडौँ भनेपछि त अब जहाँको जुन मान्छेलाई पनि थाहा हुन्छ नि यहाँको मान्छेहरूलाई नि काठमाडौँ भनेपछि धेरै मान्छेलाई थाहा छ कि नेपालको त्यस्तै नेपालबाट नयाँ नयाँ हामी काम गर्न आइन्छ नि त्यति बेला जागिरी भन्ने देश धेरै थाहा हुन्छ कि हो त्यस्तो देशमा हामी जाँदैछौँ होइन देश होइन त्यस्तो ठाउँ हो यहाँको रसियाको त्यो ठाउँ हो त्यो सिटीमा हामी जाँदैछौँ त्यसमा त्यहाँ गएपछि त मैले चाहिँ अब दिनकै भ्लग आउँछ होला तर अब कहिले आउँछ थाहा हुन्न त्यसको गएपछि अब घुम्न गएको रमाइलो त अलिअलि हामी चाहिँ त्यही रमाइलोको माहौलमा यसमा टाइम निकालेर अनि भ्लग सलग हानौँ भन्ने मेरो एउटा कुरा मात्रै हो सो तपाईँहरूलाई त्यो हेर्न मन छ भने पनि अब मेरो भ्लग चाहिँ अब रेगुलर हेरिराख्नु होला नछुटाउनु होला त्यही नै हो अहिलेको लागि चाहिँ अब माहौल हिउँको माहौल यस्तो बर्दाको हिउँ पर्छ नि अब त होइन यो हिउँ सँगसँगै हाम्रो भ्लग पनि अब यति हाल्नु पऱ्यो होइन अब सो त्यही छ अब चाहिँ हामी अब घरतिर जाऊँ रमाइलो गरौँ बसौँ अरू चाहिँ केही नै होइन अहिलेसम्म त्यहाँ सब्सक्राइब बनाउनु त्यहाँ सब्सक्राइब गर्नु भिडियोमा एउटा मिठो हुन्छ मिठो कमेन्ट भन्नु होला त्यही भन्दै अर्को दिन अर्को भिडियो लगाइदियो हामी ल